ए बाबा त्यो विदेशी हो यो ढाट्ने छल्ने हिँडेको चाहिँ कसरी संस्कार हुन्छ कसरी भाषा हुन्छ त्यसको त्यो एउटा ठाउँमा जाँदाखेरि एउटा रूप फेर्छ अर्को ठाउँमा जाँदा अर्कै रूप फेर्छ एक दुई वर्षपछि कहिले एमाले बन्छ कहिले कङ्ग्रेस बन्छ कहिले राप्रपा बन्छ कहिले हिन्दू बन्छ कहिले के बन्छ अनि त्यस्तोको चाहिँ कसरी संस्कार हुन्छ त हामी पो हिजोबाट चाहिँ हिजो सभ्यतादेखि नै हामी चाहिँ तपाईँको चाहिँ संस्कार संस्कृति मान्ने यही ठाउँमा चाहिँ तपाईँको चाहिँ हामी चाहिँ प्रकृति पूजा गर्दै आएको भएर पो हाम्रो संस्कार संस्कृति छ त होइन तपाईँले भन्नुभयो बाहुन बाठो हुन्छ त्यो बाठो छैन त्यसको भाषा किन छैन हो त्यो भएर त्यो बाठो होइन त्यो फटा हो त्यसको एउटा भेष छैन होइन हाम्रो पुर्खा लाटो हो त हामी लाटो हो भनेदेखि हाम्रो यत्रो विधि किन चाहिँ के अरे हाम्रो भाषा भयो यत्रो विधि चाहिँ हाम्रो किन चाहिँ संस्कार संस्कृति भयो होइन हिजो यो देशमा चाहिँ बाहुन आउनुभन्दा पहिले नै हाम्रो पुर्खाहरू चाहिँ ढिकी बनाउँथ्यो जाँतो बनाउँथ्यो हो हाम्रो पुर्खाले हलो बनाउँथ्यो जुवा बनाउँथ्यो बाहुन ल्याएर सिकाएको त्यो हलो बनाउनु त्यो त होइन नि त यहाँ खुकुरी बनाउँथ्यो हाम्रो पुर्खाहरूले हँसिया बनाउँथ्यो खुर्पा बनाउँथ्यो कि बाहुन ल्याएर बनाइदिएको त होइन त्यो त अनि कसरी बाहुन बाठो भयो हो हामीले बाहुनले बाठो सम्झिनु हुँदैन बाहुन के हो बाहुन खुरापाती हो बाहुन षड्यन्त्रकारी हो बाहुन जाली हो झेली हो योभन्दा अरू केही पनि होइन यो तर यसको जाल झेललाई चाहिँ हामीले नबुझेर चाहिँ हामी लाटो भयो कि मूर्ख भयो र अब हामी चाहिँ यिनीहरूबाट चाहिँ सावधान हुनुपर्छ कहिल्यै पनि सम्झिनु हुँदैन कि सर्पको शरीरमा अमृत हुन्छ र बाहुनको शरीरमा चाहिँ के हुँदैन आत्मामा चाहिँ कहिल्यै पनि दया र धर्म चाहिँ हुँदैन यति कुरा बुझ्नुपर्छ हामीले है सर्पको शरीरमा जहिले पनि विषय हुन्छ होइन र बाहुनको मनमा मस्तिष्कमा जहिले पनि के मात्रै हुन्छ खुरापात दुष्ट विचार मात्रै हुन्छ यति कुरा बुझ्नुपर्छ हामीले बाहिर मिठो बोल्छ चिप्ल्या होइन मनमा त उसले केही सोचिरहेको हुन्छ खक्लास त नजान्ने जनता हो मर्ने लड्ने चाहिँ बाटो माथिको माथि बसेर हेर्छ अराउँछ खटाउँछ लाटोमा मर्ने र लड्ने चाहिँ उयो हामी जस्तै गरिब दुःखी नजान्ने असहाय जनतै हो क्या जहाँबाट पनि माओवादीको पाला भएको हेर्दै आएको देख्दै आएको त्यही भएर फेरि यो कुरा अलिकति के अब यस्तो छ अब हजुरले भन्नुभएको कुरा पनि भेटेको होइन किनभने अहिलेसम्म मर्ने चाहिँ खालि हामी नै हो लड्ने पनि हामी नै हो होइन र जित्ने चाहिँ खालि चाहिँ के भइदियो भने उही बाहुन भइदियो क्या तर हिजो हजुरले भन्नुभएको कुरा ठिक हो तर हिजोको दिनमा हामीले लडाउने हामीले अगाडि सार्ने हामीलाई मर्न पठाउने मार्न पठाउने को थियो त भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ हिजोको दिनमा चाहिँ तपाईँको जति पनि परिवर्तनको नाममा तपाईँको के छ भने हिजोको दिनमा अब जति पनि परिवर्तनको नाममा है यो देशमा राणा शासन अन्त्य भयो होइन हजुर पञ्चे शासन अन्त्य भयो हजुर तपाईँको राजाको शासन अन्त्य भयो त त्यो सबै शासन अन्त्य हुने क्रममा खालि मर्ने र लड्ने भनेको चाहिँ हाम्रो मान्छे छ है कोही बाहुन मर्दैन खालि मर्ने चाहिँ हामी थियौँ होइन तर यो राणा हटे पनि पञ्चायत हटे पनि राजा हटे पनि यो देशमा हिन्दूवाद चाहिँ कहिले पनि हटेन यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ है हिन्दूवाद चाहिँ कहिले पनि हटेन क्या मतलब यो जुनसुकै शासन आए पनि हाम्रो हितमा आएको छैन होइन हिन्दूकै हातमा छ जता गए पनि हिन्दूकै हातमा अहिले पनि बहुदल आएको छ र अहिले पनि कङ्ग्रेसले जिते पनि हजुर एकैछिन म भन्छु तपाईँलाई त्यो पनि भन्छु हजुर हजुर त्यो पनि म भन्छु नि हजुरलाई है अब अहिले कङ्ग्रेसले जित्छ भोट दिनुहोस् जित्ने उही चुच्चे बाहुनले हो एमाले दिनुहुन्छ तपाईँले अर्को वर्ष धोका खाएर उही बाहुनले जित्छ फेरि केपीओले फेरि यसपालि त कङ्ग्रेसलाई पो दिनु पऱ्यो भनेर भोट दिनुभयो उही देउवाले जित्छ देउवा त हाम्रो मान्छे त हो ओली हाम्रो मान्छे त होइन
माओवादी त हाम्रो मान्छे त माओवादी पनि हाम्रो मान्छे है हामीले त उयो मालिक बहादुर चेमजा कि जसरी पनि उही विदेशीको हातमा जाने रहेछ सत्ता त त्यो भएर अब तपाई हामीले के कुरा बुझ्नु पर्यो भने अहिले सम्म हामी किन लडेर पनि हारिरहेका छौ त हामी जुटेर पनि किन हारिरहेका छौ त भन्दाखेरि अहिले सम्म हामीले हाम्रो पार्टी हाम्रो विचार हाम्रो उद्देश्य र हाम्रो अधिकार हाम्रो अस्तित्वलाई नै हामीले चिनिरहेका छैन हैन शक्ति कहाँनिर छ त शक्ति त बाहुनको पार्टीमा त हाम्रो शक्ति त हो नि पुगे पनि उनीहरू त हुन्छ नि अरू जस्तो गर्न सकेको छैन ठाउँमै पुग्दैन क्या उनीहरूलाई चाहिँ थालिहाल्छ नि त कहाँ कहाँ अब यस्तो छ हैन हजुरलाई म एकैछिन भन्छु है यहाँ के भइरहेछ भने हामीलाई यो देशमा चाहिँ बाहुनले टुटाऊ फुटाऊ अनि जुझाऊ अनि मोज गर्ने नीति भन्छ क्या यो नीति प्रयोग गरेर चाहिँ बाहुनले चाहिँ हामीलाई चाहिँ कमजोर बनाइरहेको छ अब तपाईँहरूले के बुझ्नु पऱ्यो भने तपाईँले अघि हिन्दू भन्नुभयो हिन्दू भनेको के हो त भन्दाखेरि हिन्दू भनेको धर्म होइन हिन्दू के हो भने हिन्दू भनेको चाहिँ एउटा होइन ठिक छ त्यो त हो त केही कुराहरूमा भिड गर्नु पर्यो भने पनि लोकसेवा आर्मी नेपाल पुलिस के धर्म हिन्दू अब म तपाईँलाई भन्छु नि त होइन त्यस त्यही कुरा त म गर्दैछु तपाईँलाई होइन हिन्दू कसरी भयो त अब हामी होइन हिन्दू पहिलो कुरो म भन्छु हिन्दू भनेको धर्म होइन हिन्दू भनेको त्यो बात हो एउटा नीति हो हिन्दू जन्माउने चाहिँ को हो बाहुन हो हिन्दू भनेको के हो दुष्ट हो हिन्दू भनेको के हो षड्यन्त्र हो हिन्दू भनेको जाल झेल हो हिन्दू भनेको पाप हो र हिन्दू भनेको चाहिँ के हो विभेद हो होइन यदि हिन्दू विभेद होइन भने यो नेपालमा मान्छेले चारवटा जातको नाममा विभाजन गरेर ठुलो र सानो बनाउने को हो त हिन्दू होइन हो आज कङ्ग्रेस एमाले दुनियाँ पार्टीको नाममा एकल नस्लवाद सरकार चलाउने को हो त हिन्दू है हो हिन्दूले नै होइन मान्छेलाई अछुत बनाउने पशुलाई भगवान् बनाउने कुकुरलाई भगवान् बनाउने गाईलाई माता बनाउने को हो त हिन्दू है हो कि होइन हो अनि आज हामीलाई चाहिँ यहाँ जातको नाममा हामीलाई राई तामाङ लिम्बूहरूलाई सबैलाई एउटै मङ्गोललाई चाहिँ विभिन्न जातको नाममा फुटाएर हामीलाई नै लडाउने जुझाउने को हिन्दू होइन भनेपछि यो धर्म रहेछ त होइन रहेछ नि त कामी दमाईलाई पशुभन्दा तल राखेर अझसम्म पनि कामीले मन्दिरमा पूजा गर्न पाउँदैन तर उही कामीले बनाएको सुन चाहिँ फेरि त्यही बाहुन्नीको कानमा झुन्डिन्छ फेरि नाकमा झुन्डिन्छ त्यही दमाईले शिलाको टोपी चाहिँ बाहुनको शिरभन्दा पनि माथि हुन्छ त त्यो बा त्यो परिवार त्यो दमाई चाहिँ किन सानो भयो पशुभन्दा भनेपछि त्यो त विभेद हो नि त हो यो विभेद किन यो विभेद किन हट्दैन त भन्दाखेरि यहाँ हिन्दूवादै हटेको छैन हिन्दूको शासनै हटेको छैन नेपालमा किनभने त्यही विभेद गर्ने हिन्दू त्यही विदेशी बाहुनको हातमा छ नि त अहिलेसम्म त देश त राज्य सत्ता त होइन त्यो किन छ त भन्दाखेरि हामी एकता नभएको कारणले हामीले आफ्नो इतिहास नबुझेको कारणले हामीले हाम्रो धर्म संस्कार संस्कृति पनि बुझेको छैनौँ वास्तवमा हामी मङ्गोलको धर्म हुँदैन हाम्रो भनेको भगवान् कहिले पनि कुकुर हुँदैन हाम्रो भगवान् कहिले पनि चाहिँ गाई हुँदैन हाम्रो भगवान् भनेको कहिले पनि अठार हातको देवी हुँदैन हाम्रो भगवान् भनेको के हो भने हामी मङ्गोलहरू भनेको प्रकृति पूजक हौँ मूलवासीहरू प्रकृति नै हाम्रो भगवान् हुन्छ अर्को कुरा हाम्रो भगवान् भनेको पितृ हो पितृ पूजक हुन्छ हो आमा बाउ यो त देख्न सकिन्छ नि त बाहुनले बनाएको भगवान् एउटा पनि देख्नु भएको छ तपाईँले अहिलेसम्म कहाँ देख्नु भएको छ कृष्णजी भएको छ लक्ष्मी कहीँ देख्नु भएको छ सरस्वती कहीँ देख्नु भएको छैन त्यो अठार हातको देवी देख्नु भएको छ कहीँ छ हामीले देखेका छौँ कहिले फोटोमा बाहेक कहीँ देखेका छौँ त तर हामीले मान्ने भगवान् त हामीले देख्छौँ नि त बाबुआमा देखिरहेछौँ होइन यो त सत्य हो नि अनि हिन्दू झुटो हो कि होइन रहेछ त्यो धर्म हो झुट पनि धर्म हुन्छ त्यो धर्म होइन होइन प्रकृति त सत्य हो नि यो प्रकृति छैन भने हामी बाँच्न सक्छौँ खोला नाला जङ्गल जमिन होइन सिमे भूमि हामी किन पूजा गर्छौँ त भन्दाखेरि यो सिमे भूमि छैन भनेदेखि यो खोला नाला जङ्गल जमिन छैन भनेदेखि हामी हाम्रो जीवन सम्भव छ है छ त हो यो नै भगवान् हो हामीले पुज्ने भगवान् भनेको यही नै हो किनभने मङ्गोलहरू भनेको हिजोको दिनमा सत्य हो सत्य युगको कुरा गर्छ नि
सत्ययुग भनेको चाहिँ बाहुन यो देशमा आउनु भन्दा पहिले सत्ययुग थियो यहाँ कि प्रकृतिलाई भन्दा बाहेक अरूले भगवान् पुज्दैन थियो बुद्ध पनि प्रकृतिलाई पूजा गर्छ होइन जो चाहिँ अझै पनि देख्न सकिन्छ भोलि पनि देखिन्छ यो कुरा तर बाहुनले देखाएको भगवान् त कुनै पनि देखिँदैन बाहुनले मान्ने भगवान् किन भन्दा यो सबै झुट हो हामीले ठग्ने मेलो हो क्या यो तर यो मान्छे ठुलो र सानो कसले बनाए त भन्दाखेरि बाहुनले बाहुनले के भन्छ ब्रह्माको मुखबाट बाहुन जन्मेको भन्छ छेत्री चाहिँ ब्रह्माको पाखुराबाट जन्मेको अरे अनि वैश्य चाहिँ पेटबाट शूद्र चाहिँ घुँडाबाट अछुत चाहिँ यता खुट्टा हो त अहिलेसम्म हामीले बुझेको देखेको यही हो अहिलेसम्म हामी त्यसो भए हामी जनजातिहरू यो खुट्टा हुँदा मुनिबाट पैतालाबाट जन्मेको अरे हामी जनजातिहरू हो त हामी खुट्टाबाटै जन्मेको होइन संसारभरि यत्रो मान्छे जन्मेको छ हाम्रो आमाहरू हुनुहुन्छ हाम्रो भाजी बोजूहरू हुनुहुन्छ अहिलेसम्म हामीले खुट्टाबाट जन्माएको हो त यो सत्य होइन तर किन चाहिँ यो यस्तो भ्रममा चाहिँ हामीले पारिरहेको छ त भन्दाखेरि यो चाहिँ बाहुनले झुक्याएको क्या बाहुनले ऊ चाहिँ जन्मसिद्ध ठुलो हुन्छ अरे मुखबाट जन्मेको हुन्छ यो हामीले झुट यो भ्रमको खेती गरेर चाहिँ यिनीहरूले हामीलाई ठगिरहेको छ होइन यो हिन्दू कसले बनायो त म भन्छु इतिहास हिजोको दिनमा यो देशमा बाहुन भनेको सन् 1495 छिरेको नेपाल योभन्दा अगाडिको यिनीहरूको इतिहास छैन नेपालमा प्रवेश गरेको है यिनीहरू जनै र धोती भिडेर एउटा जनै र धोती भिडेर मुसलमानको लखेटाइबाट भारतबाट नेपाल प्रवेश गरेको हो खेदाएको यिनीहरू किनभने यिनीहरू यस्तै दुष्ट पापी यिनीहरू चाहिँ खालि षड्यन्त्रकारी हुने होइन यिनीहरू भनेको चाहिँ खालि दुष्ट बेइमानी झुट हुने भएको कारणले यिनीहरूले चाहिँ लखेट्यो होइन तर यिनीहरूलाई चाहिँ यहाँ हाम्रो यो नेपालमा प्रवेश गरिसकेपछि के भएर हाम्रो पुर्खाहरूले सोह्र सिधा पुर्खाहरूले बास दियो होइन बस्न दियो अब शरण दियो होइन अब यिनीहरूले जग्गा जमिन दियो हरेक कुरा दियो तर अन्तिममा यिनीहरूले के गर्यो हाम्रै भूमि खोस्यो हाम्रै पुर्खाको हत्या गर्यो होइन हाम्रै अधिकार लुट्यो हाम्रै अधिकार खोसेपछि यिनीहरूले के गर्यो जबरजस्ती रूपमा हामीले के गर्नु बनायो हिन्दू बनाएको छ राज्य सत्य उसको हातमा छ त हामीले हिन्दू बनाउनु कुन ठुलो कुरा छ त हो छैन नि हामी हिन्दू होइन है यहाँ बुद्धिस्टलाई पनि हिन्दू बनाइयो मुन्दुमीलाई पनि बुद्धिस्ट बनायो के अरे हिन्दू बनाइयो प्रकृति पुज्नेलाई पनि हिन्दू बनाइयो मष्ट पूजा गर्नेलाई पनि हिन्दू बनाइयो सबैले हिन्दू बनाइदिएको छ नि त होइन जबरजस्ती हिन्दू लेखाउने त अहिलेकै बाहुन सरकार हो नि त यही हिन्दूहरू हो नि त हिन्दूकै हातमा राज्य भएको कारणले गर्दाखेरि उसले एकल हिन्दू राज्य बनाएको हो नि त हिजो एकल हिन्दू राज्य बनाउँदाखेरि हिजो हाम्रो लिम्बू पुर्खाहरूले चाहिँ म मुन्दुमी हो म प्रकृति पूजक हो भन्नु पाउँदैन थियो क्या बुद्धिस्टले पनि म बुद्धिस्ट हो भन्नु पाउँदैन थियो म बुद्धिस्ट हो भने पायो भने उसलाई लगेर जिउँदै गाड्ने होइन म प्रकृति पूजक हो भनेको कोही यदि कसैले भन्यो भने हाम्रो पुर्खाले भन्यो भने पनि उसलाई पनि मार्ने काट्ने यो गर्थ्यो नि त जबरजस्ती रूपमा लेख्नु लगाएको अनि सरकारी निकायमा हरेक ठाउँमा को छ हाम्रो मान्छे छ थियो त त्यति बेला सबै बाहुन थियो हो अनि धर्मको नाममा के भन्यो हिन्दू मन लाग्दी उसैको हातमा थियो हिन्दू लेखिदिने कतिको नागरिकतामा त कुकुर कामी त लेखेको छ कुकुर कामी नाम हुन्छ त लेख्नु लगाएको होला त त्यो मान्छे नि तर लेखिदियो बाहुनले होइन कुकुर दमाई कुकुर कामी होइन यस्तो हुन्छ त नाम मान्छे तर उसले लेखिदियो तर उसले लेखे तापनि आज हामी प्रकृति पूजकहरू त आफ्नो संस्कार संस्कृति त मान्दै आएको छौँ नि त होइन सिरी नाच्ने हिन्दूको हो त तपाईँ धान नाच्दा नाच्नुहुन्छ नि होइन अनि हिन्दू हो त त्यो अब उसले लेखिदियो त हिन्दू उसले लेख्नु लगायो त हिन्दू तर हामीले हाम्रो संस्कार संस्कृति त मानिरहेछौँ नि त लिम्बू भाषा त बोल्दै हुनुहुन्छ नि त त्यो हिन्दूको भाषा त त्यो हो त्यो भएको कारणले गर्दाखेरि हामी हिन्दू होइन हामी प्रकृति पूजा गरिरहेको छौँ नि त हामी उधौले उभौले मानिरहेछौँ भने कसरी हिन्दू भयो त हामी हो हामी त प्रकृति पूजा गरेछौँ नि त हो तर हामीले यसरी भ्रममा पारिरहेको छ कि यिनीहरूले हो आफ्नै हामी मूलवासी हो नि त हाम्रो मूलवासीको छुट्टै बेग्लै छ क्या हाम्रो इतिहास सभ्यता होइन हो सक्नु पऱ्यो नि त अब हामीले बाहुनलाई जितान सक्छौँ भने बाहुनलाई भोट दिएर कङ्ग्रेसलाई भोट दिएर बाहुनलाई जितान सक्छौँ एमालेलाई भोट दिएर बाहुनलाई जितान सक्छौँ बाहुनकै लागि आन्दोलन गरेर बाहुनले जितान सक्छौँ हिजो 10 वर्ष जनयुद्ध गरेर चाहिँ 3 चोटि प्रधानमन्त्री बनाइसक्यो हामीले प्रचण्डलाई भने अब हामीले जित्न सक्दैन त कुन ठुलो कुरा छ भोटिङ भन्दा पनि
हामी एक हुनु पर्यो, हामीले आन्दोलन गर्नु पर्यो क्या. हिजो प्रचण्ड कहाँ तपाईँको सिमदारा छिर्दा फेरि भोटिङ गरेर छिर्यो हो त, युद्ध गर्यो, लडाइँ गर्यो. तर हामीले त्यसरी लडाइँ गर्नु पर्दैन. मात्रै के हो भने तपाईँ हामी सारा मूलवासी मङ्गलहरू एकजुट भएर एकै साथ जय मङ्गल भन्ने हो भनेदेखि बाहुनलाई त्यही चाहिँ बमभन्दा खतरा हुन्छ क्या. किन भन्दाखेरि हिजो माओवादीको नाममा लड्ने र दुईतिरबाट लडाइँ गर्ने त हामी थियौँ नि त. हामी लड्यौँ, हामी मऱ्यौँ, अनि कसरी जित्छौँ त हामीले? आफै गोली हानान गरेर हामी जित्छौँ त कहिले? जित्दाखेरि त बाहुनले जित्यो. अब तपाईँ हामीले अब अरूको लागि लड्ने होइन क्या. हिजोसम्म चाहिँ हामी भ्रममा परेर अर्काको लागि लड्यौँ, अरूको उक्सावटमा परेर, अरूको उचालाइमा परेर, होइन, चम्केर त्यतिकै हामी चाहिँ अन्धस्वरमा चाहिँ त्यतिकै लडाइँ गऱ्यौँ. अब चाहिँ तपाईँ हामी चाहिँ हामी एक हुने, हामी लड्ने होइन क्या. हिजो त राई र लिम्बू लडाएको छ, गुरुङ र तामाङ पनि लडाएको छ नि त. तर अब चाहिँ हिजो त दाजुभाइ पनि लडाएको छ, चेलीले माइतीलाई गोली हानेको, माइतीले चेलीलाई गोली हानेको इतिहास त अझै पनि सुनिन्छ नि त द्वन्द्वकालमा, होइन. तर हिजोको दिनमा त्यो मरिन मेटेर ज्यान दिएर तपाईँको चाहिँ लडाइँ गर्नेहरू चाहिँ आज कहाँ छ भन्दाखेरि भिरखुटुपमा बस्ती बसेर दुःख कानी सुनाउँछ. हिजो अस्ति भर्खर हामी मिकलाजुङमा गएको माओवादीको जनयुद्धमा तपाईँको चाहिँ त्यहाँ 20-25 आर्मी मार्ने माओवादीको बस्ती चाहिँ पहिरोको टुप्पोमा रहेछ. त्यो चाहिँ हाम्रो मान्छे भएर कि बाहुन हो नि त्यहाँ बस. तर हिजो बन्दुकै नछुइकन माओवादी बनेर चाहिँ हाम्रो मान्छेलाई उचाल्ने बाहुन चाहिँ कहाँ छ? सिमोदरहरमा छ. हो, भन्नुको मतलब के रहेछ भन्दाखेरि अहिलेसम्म हामी चाहिँ अरूको पछि लगाएर हिँडिरहेको छौँ क्या. अरूको कुरा सुनेर, आफ्नो कुरा सुनेर होइन कि, अरूको कुरा सुनेर अरूकै लागि अरूकै पछि लागेर चाहिँ हामी लडिरहेका रहेछौँ. तब पो हाम्रो जित्न भएको रहेछ. तर अब हामीले जित्नको लागि त तपाईँ हामी एक हुने बित्तिकै त यहाँ केही छ त? छैन. अहिले पनि हाम्रो मान्छे कङ्ग्रेस र एमाले भनेर लडाइँ गर्छ, बाहुनले कहिले लडाइँ गर्छ? देख्नु भएको छ खुकुरी कङ्ग्रेस र एमाले बाहुन लडाइँ गरेर खुकुरी हानान गरेर कहिले देख्नु भएको छ? तर चुनाव आएर चाहिँ कङ्ग्रेस र एमाले बनेर हाम्रै राई लिम्बू तामाङहरू चाहिँ आफ्नै दाजुभाइ खुकुरी हानान गर्छ कि होइन? अनि जित्छौँ त हामी नि, आफै काटाकाट गरेर जितिन्छ हामीले लडाइँ, अनि अधिकार पाउँछ. बाहुनलाई हिजो कन्यादान, अन्नदान, भूमिदान, मतदान दियौँ. मत भनेको के हो? मत भनेको भोट मात्रै भनेर बुझ्छौँ, तर मत भनेको के हो? अधिकार हो. अधिकार दान दिइरहेको छ बाहुनलाई हामीले, अनि अधिकारै दान दिएपछि त सकिनँ. अब अधिकार सकेपछि त सक्यो त, होइन? दान दिएको कुरा फिर्ता त आउँदैन, ऋण दिएको त फिर्ता आउनु छाडिसक्यो. अब दान कसरी फिर्ता आउने? दान त आउने कुरै भएन फिर्ता. अनि हामीले अहिलेसम्म बाहुनलाई दान दिइराखेका छौँ आफ्नो अधिकार. कङ्ग्रेस, एमाले, राप्रपा, जसपा, दुनियाँ पार्टीको नाममा चाहिँ हामीले दान दिइराखेको छौँ, अनि हामी उभो लाग्छौँ त. अब हिजो हाम्रो पुर्खाले दान दिएरै यस्तो भएको हाम्रो हालत, होइन? त्यही भएर त आज हामी चाहिँ यो माटोको सन्तान, हामी यो देशको मालिक, यत्रो चाहिँ तपाईँको किपडको मालिक, यत्रो देशको मालिक, यत्रो भूमिको मालिक चाहिँ आज हाम्रो बस्ती कहाँ छ? खोलाको बगरमा सुकुम्बासी बस्तीहरू, त्यो पनि ल एउटै बाहुनको सुकुम्बासी बस्ती देख्नु भएको छ? बाहुनको सुकुम्बासी बस्ती देख्नु भएको छ क्या? सुकुम्बासी बस्तीमा त यसो हेर्नु गएको तामाङ टोल, अरे लिम्बू टोल, राई टोल, मगर टोल, त्योभन्दा अरू टोलै छैन सुकुम्बासी बस्ती. बाहुन टोल छ त? बाहुन टोल कहाँ हुन्छ? बाहुन सहर हुन्छ, होइन? अब हामी बाटो हुनु पऱ्यो नि त, हामी लाटो भएर ऊ बाटो भएको हो नि त. अब हामी बाटो हुनु पऱ्यो क्या. हामी बाटो कसरी हुने भन्दाखेरि हामी धेरै बाटो हुनु पर्दैन, यति मात्रै हो कि बाहुनको पछि लाग्नु हुँदैन, बाहुनको कुरा सुन्नु हुँदैन, र बाहुनलाई मतदान गर्नु हुँदैन. सबै अब हामी आँखा चिसो नाक्थे छ, राई तामाङ लिम्बूहरू एक ढिका हुनुपर्छ भन्ने ज्ञान मात्रै हामीमा भइदियो भने यो नै ठुलो कुरा हो. धेरै ठुलो या खुरापात के नै के न त्यहाँ धेरै मास्टर डिग्री नै गरेर पिएचडी नै गरिरहनु हामीले जरुरी छैन क्या. मात्रै के हो भने तपाईँ हामी यो देशको आँखा चिसो नाक्थे छ, तपाईँ हामी एक एउटै हो, मङ्गोल हो, हाम्रो पुर्खा एउटै हो हिजो, है? राई तामाङ लिम्बू भनेको हिजो अस्ति भएको, तपाईँको अनुहार हेरेर कसैले लिम्बू भन्छ भन्छ? म के हो भन्नु त? हो, तर तपाईँले मलाई चाहिँ भुलेर पनि यो चाहिँ बाहुन रहेछ भन्नुहुन्छ त मेरो अनुहार देखिँदैन नि. किन भन्दाखेरि त्यो भएर मैले भन्नु खोजेको भने राई तामाङ लिम्बू जन्मसिद्ध होइन कोही पनि, है? हिजो प्रकृतिले दिँदाखेरि हामीले राई तामाङ लिम्बू बनाएर छोटो छोटो बनाएर जन्माएको होइन, हामीले चाहिँ सिर्फ मङ्गोल
एउटै वर्ण हाम्रो सन्तान एउटै तर राई तामाङ लिम्बू भनेको हिजो अस्ति भएको कुरा हो होइन एउटै परिवारभित्र पनि पाँचजना सन्तान छ नि त्यो पाँचवटै सन्तानको नाम फरक फरक हुन्छ नि होइन तर उसको आमा बाबु त एउटै हुन्छ हो रगत त एउटै हो नाम मात्रै फरक हो नि त त्यस्तै हो यो राई तामाङ लिम्बू भनेको त्यस्तै मात्रै हो हामीले त्यही सम्झिनुपर्छ त्योभन्दा धेरै सम्झिनु हुँदैन है त्योभन्दा धेरै ठुलो ए कता न लच्छर पटेल आउँछ भनेर दुनियाँ इतिहास गर्न जाल्यो भने जीवन जाला तामाङ के हो पत्ता लाग्दैन जीवन जाला राई के हो पत्ता लाग्दैन होइन जीवन जाला त्यो लिम्बू के हो पत्तै लाग्दैन तर यति बुझ्नुपर्छ कि हामीले हामी मङ्गोल हौँ हामी एउटै हौँ होइन यहाँ अब त्यसरी चाहिँ खोज्न थाल्यो भनेदेखि यहाँ लिम्बूभित्र पनि कतिवटा पाचा हुन्छ राईभित्र पनि कतिवटा पाचा हुन्छ चामलिङ के हो कसरी भयो कता के भयो होइन खालि के हो भनेर दुनियाँ सबै जातको भाषा पनि छ हजुर अनि के अरे लुगा पनि छ यो क्षेत्री बजार अनि कामी ए बाबा त्यो विदेशी हो यो ढाँट्ने छल्ने हिँडेको चाहिँ कसरी संस्कार हुन्छ कसरी भाषा हुन्छ त्यसको त्यो एउटा ठाउँमा जाँदाखेरि एउटा रूप फेर्छ अर्को ठाउँमा जाँदा अर्कै रूप फेर्छ एक दुई वर्षपछि कहिले एमाले बन्छ कहिले कङ्ग्रेस बन्छ कहिले राप्रपा बन्छ कहिले हिन्दू बन्छ कहिले के बन्छ अनि त्यस्तोको चाहिँ कसरी संस्कार हुन्छ त हामी पो हिजोबाट चाहिँ हिजो सभ्यतादेखि नै हामी चाहिँ तपाईँको चाहिँ संस्कार संस्कृति मान्ने यही ठाउँमा चाहिँ तपाईँको चाहिँ हामी चाहिँ प्रकृति पूजा गर्दै आएको भएर पो हाम्रो संस्कार संस्कृति छ त होइन तपाईँले भन्नुभयो बाहुन बाठो हुन्छ त्यो बाठो हुन्छ त्यसको भाषा किन छैन हो त्यो भएर त्यो बाठो होइन त्यो फटा हो त्यसको एउटा भेष छैन होइन हाम्रो पुर्खा लाटो हो त हामी लाटो हो भनेदेखि हाम्रो यत्रो विधि किन चाहिँ के अरे हाम्रो भाषा भयो यत्रो विधि चाहिँ हाम्रो किन चाहिँ संस्कार संस्कृति भयो होइन हिजो यो देशमा चाहिँ बाहुन आउनुभन्दा पहिले नै हाम्रो पुर्खाले चाहिँ ढिकी बनाउँथ्यो जाँतो बनाउँथ्यो हो हाम्रो पुर्खाले हलो बनाउँथ्यो जुवा बनाउँथ्यो बाहुन ल्याएर सिकाएको त्यो हलो बनाउनु त्यो त होइन नि त यहाँ खुकुरी बनाउँथ्यो हाम्रो पुर्खाहरूले हँसिया बनाउँथ्यो खुर्पा बनाउँथ्यो कि बाहुन ल्याएर बनाइदिएको त होइन त्यो त अनि कसरी बाहुन बाठो भयो त हो हामीले बाहुनलाई बाठो सम्झिनु हुँदैन बाहुन के हो बाहुन खुरापाती हो बाहुन षड्यन्त्रकारी हो बाहुन जाली हो झेली हो योभन्दा अरू केही पनि होइन यो तर यसको जाल झेललाई चाहिँ हामीले नबुझेर चाहिँ हामी लाटो भयौँ कि मूर्ख भयो र अब हामी चाहिँ यिनीहरूबाट चाहिँ सावधान हुनुपर्छ कहिल्यै पनि सम्झिनु हुँदैन कि सर्पको शरीरमा अमृत हुन्छ र बाहुनको शरीरमा चाहिँ के हुँदैन आत्मामा चाहिँ कहिल्यै पनि दया र धर्म चाहिँ हुँदैन यति कुरा बुझ्नुपर्छ हामीले है सर्पको शरीरमा जहिले पनि विषय हुन्छ होइन र बाहुनको मनमा मस्तिष्कमा जहिले पनि के मात्रै हुन्छ खुरापात दुष्ट विचार मात्रै हुन्छ यति कुरा बुझ्नुपर्छ हामीले बाहिर मिठो बोल्छ चिप्ल्याएर होइन मनमा त उसले केही सोचिरहेको हुन्छ अक्लास